2077 साल असार चौध गते आइतबार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा जारी गरेकै कारण भारतले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खोज्यो भनेका थिए मदन भण्डारीको उना सत्तरीौं जन्म जयन्तीको अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा ओलीले लिम्पियाधुरा कालापानी र लिपुलेकलाई समेटेर नेपालको नयाँ नक्सा जारी गरेकै कारण भारतले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खोजेको दावी गरेसँगै एकाएक यो विषयमा चर्चा चुलियो जुन बेला भारतीय उपचार माध्यमहरूले निरन्तर तत्कालीन प्रधानमन्त्री ओलीको खोइरो खनिरहेका थिए भारतले अतिक्रमण गरेको कालापानी लिपुलेक र लिम्पियाधुरा सहितको भूमि समेटेर नेपालले नक्सा जारी गरेपछि भारत अहिलेसम्म नेपालसँग रुष्ट छ त्यसको छनक उसले बेला बेलामा दिइरहेको कसैबाट लुक्न सकेको छैन तत्कालीन नेकपामा त्यस अघि राजनीतिक रूपमा धेरै ठूलो हलचल पनि भएको थिएन त्यस लगत्तै असार सोह्र गते बालुवाटारमा बसेको पार्टी स्थायी कमिटी बैठक नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सार्वजनिक रूपमै मन भयो बैठकमा प्रचण्डले ओलीलाई भनेका थिए पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा मैले मागेको हुँ तपाईँले भारत विरुद्ध जे भन्नुभयो त्यसले पार्टीको प्रतिष्ठा गिरेको छ भनेर ओली र प्रचण्ड बीच विवाद छ भन्ने जग जाहेर नै थियो त्यो विवाद व्यक्तिगत टकराव र तिक्ततामा परिणत भएपछि शुरू भएको थियो प्रतिगमन र अग्रगमनको दोहोरी तत्कालीन नेकपा पनि अदालतको फैसलाले अलग भयो सत्तारूढ़ पार्टीबाट माधव कुमार नेपाल समूह सहित चार प्रमुख राजनीतिक दलहरू ओली सरकारले प्रतिगमन गर्यो भन्दै आन्दोलनमा गए देशभर आन्दोलन भयो विघटित प्रतिनिधि सभा पुनर्स्थापना पनि भयो तर दलहरूको सत्ता संघर्ष रोकिएन पुनः विघटन भएको संसद दोस्रो पटक पुनर्स्थापना भयो त्यसपछि प्रतिगमन विरूद्ध आन्दोलनमा गएका सबै दलहरूको समर्थनमा अहिले देउबा नेतृत्वको संयुक्त सरकार छ सरकार गठन भएको झण्डै दुई महिना हुन लाग्यो बीचमा धेरैले गरेको प्रश्न के छ भने के त्यो प्रतिगमन सचिएको हो के पाँच दलले भनेको वैदेशिक हस्तक्षेप रोकियो त भन्ने वास्तवमा आज मुलुक झन कमजोर अवस्थामा पुगेको छ देशको अस्तित्वमाथि नै सङ्कट आएको टिप्पणी भइरहेको छ बाह्य हस्तक्षेप र दबावका अनेक गतिविधिहरूले मुलुकलाई अप्ठ्यारो स्थितिमा धकेलेको छ त्यसबाट कसरी पार पाउने कुनै सङ्केत देखा परेको छैन सत्तामा पुगेका दलहरू सङ्कीर्ण सत्ताको खेलमा चुरलुम्मा डुबेका छन् उनीहरूले जनता र देशको विकास र समृद्धिको जुन कुरा गरेका थिए त्यो हात्तीको देखाउने दाँत जस्तो प्रमाणित हुँदै गएको छ सरकार गठन भएको झन्डै दुई महिना हुन लाग्यो सत्तामा पुगेको राजनीतिक नेतृत्व विश्वास र भरोसा गर्न लायक देखिएको छैन बरु विरोधाभासपूर्ण निर्णयका कारण थप आलोचित बनेको छ आम जनमानसमा परिवर्तनको बोध हुन सकेको छैन जनता र सरकारका बीचमा अविश्वासको खाडल बढ्दै गएको छ हिजो अग्रगामी परिवर्तनका पक्षधर मानिएका राजनीतिक दलहरू र त्यसको नेतृत्व जसरी अवसरवादी देखिँदैछ त्यसले जुन जोगी आए पनि कानै चिरेको भन्ने भनाई साबित हुँदै गएको छ नीति नियम विधि विधान निष्ठा र नैतिकताको कुरा आज संयुक्त सरकारमा रहेका पार्टीहरूले बिर्सिसकेका छन् अहिले मन्त्री बन्न तछाड मछाड गर्नेहरूका कारण देश चारजना मन्त्रीको भरमा चलेको छ एमसिसी परियोजना पास गराउने विदेशी षड्यन्त्र सफल हुने देखिएको छ भारतले लगातार नेपालमाथि एकपछि अर्को गरी दादागिरी देखाइरहेको छ देश थप लथा लथालिङ्ग र भताभुङ्ग हुने अवस्थामा छ आफ्नो निहित स्वार्थका लागि जनता र देश बाहेक अन्यत्र जतासुकै पनि लत्रिन तयार हुने मानसिकता भएकाहरूका कारण लोकतन्त्र समेत सम्हालिन सक्ने अवस्थामा छैन यो आजको पीडादायक कटु यथार्थ हो योग्य मानिसलाई योग्य ठाउँ नदिने संस्कार रहेसम्म देशको यस्तो अवस्था भइ नै रहनेछ हिजो चार चारजना प्रधानमन्त्रीले वैदेशिक हस्तक्षेप बढ्यो भनेर वक्तव्य निकाले आज वैदेशिक हस्तक्षेप यस्तो अवस्थामा पुग्दा समेत उनीहरू चुपचाप बस्नुले पक्कै पनि राम्रो सङ्केत गर्दैन किनकि अहिले विदेशी हस्तक्षेपको पराकाष्ठ नागिसकेको छ जनताको जीव धनको रक्षा समेत हुन सकेको छैन संसदलाई कठपुतली बनाइँदैछ यस्तो अवस्थामा शेरबहादुर देउबा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल डाक्टर बाबुराम भट्टराई झलनाथ खनाल र उपेन्द्र यादवले भनेको प्रतिगमन हटेको हो त भनेर प्रश्न गर्ने हो भने स्वयं उनीहरूसँग जवाब छैन माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो